ढङ्ग शिष्टाचार भेटका लागि चिनिया विदेश मन्त्री उप प्रधानमन्त्री तथा विदेश मन्त्रीले अहिले शिष्टाचार भेट गर्नुभयो र भेटका क्रममा द्विपक्षीय मामलाका धेरै विषयहरूमाथि छलफल भए र नेपाल र चीन दुईटा मुटुक अत्यन्त नजिकको छिमेकी अत्यन्त सौहार्दपूर्ण सम्बन्ध रहेका मित्र मुटुक नेपालको विकासको साझेदार मुलुक चीन र धेरै किसिमका सहयोगहरू हामी आपसमा गरिरहेका छौँ. हाम्रो डिप्लोमेटिक सम्बन्ध नहुँदाखेरि समेत परम्परागत रूपमा हाम्रो आवत जावत भाषा धर्म हाम्रो उत्तरी भेग र उहाँहरूको चीनको भूभाग तिब्बतसँग जोडिएको यति नजिकको मुलुकको भ्रमण उच्च स्तरीय राजनीतिक भ्रमण जुन भएको छ त्यसको लागि हाम्रो पूर्व प्रधानमन्त्रीले उहाँहरूलाई स्वागत गर्नुभयो. त्यस पछाडि द्विपक्षीय विषयका थुप्रै विषयहरूमाथि कुराकानी भए. त्यसभित्र महत्त्वपूर्ण कुरा के हो भन्दा अहिले पछिल्लो कालमा खास गरी बिआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ सहमति गरेका छौँ तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू सडकका आयोजनाहरू रेलका आयोजनाहरू सिँचाइका आयोजनाहरू त्यसै गरी जलविद्युत उत्पादनका आयोजनाहरू नाकाहरू निर्माण गर्ने आयोजनाहरू स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू शिक्षाको क्षेत्रमा यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकाङ्क्षा छ समृद्ध नेपाल सुखी नेपाली बनाउने त्यो आकाङ्क्षा पूर्तिमा तपाईँहरूको सहयोग देखिएर रहँदै आएको छ त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो. त्यसै गरी नेपालभित्र अहिले तत्कालिक केही केही समस्याहरू उत्पन्न भएको छन् खास गरी कोरोनाको महामारी पछाडि नाकाहरू बन्द रहिरहेको छ यो बन्द भएका नाकाहरू खोल्नु पर्यो. त्यसै गरी नेपाली विद्यार्थीहरू जो चाइनामा अध्ययन गरिरहेका थिए कोभिडका कारण उनीहरू फर्केर आउनुपर्ने स्थिति भएको छ तिनीहरूलाई छिटोभन्दा छिटो लगेर उनीहरूको अध्ययनलाई सुचारू गर्ने एउटा व्यवस्था बनोस् भन्ने कुराहरू राख्नुभयो. त्यसपछि अर्को एउटा विषय यो हुम्लाभन्दा पारी करिब 500 नेपालीहरू हामीलाई त्यो सूचना आएको छ यद्यपि त्यो सूचना सही कति हो कति के छ त्यो कुरा पनि अध्ययन होस् र यदि त्यसरी नेपालीहरू उता अड्किएर रहेको स्थिति हो भने उनीहरूलाई आउने व्यवस्था मिलाइयोस् भन्ने पनि कुराहरू भए. त्यसभन्दा बाहेक हामीले जुन दुई मुलुकका बिचमा अगाडि सार्न खोजेका अरू यो जुन हिमालयन मल्टी डाइमेन्सनल जुन हाम्रो रिलेसनको एउटा रणनीतिक उद्देश्यका साथ अगाडि जाने भनिन्छ त्यसलाई अगाडि बढाउनका लागि पनि तपाईँको भ्रमण भत्ताइ रह्यो भन्ने हामीले विश्वास दिएका छौँ भन्ने कुरा उहाँले राख्नुभयो. चिनिया परराष्ट्र मन्त्रीका तर्फबाट तपाईँले उठाउनुभएका अहिले तत्कालिक समाधान गर्नुपर्ने विषयहरू र दीर्घकालीन रूपमा हामीले जुन बिआरआई मार्फत र अरू सहमति मार्फत अगाडि बढाइएका आयोजनाहरू चीन छिटोभन्दा छिटो तिनीहरूलाई कार्यान्वयनमा लिएर जाने र हामीले कोभिड महामारीका विरुद्धमा पनि हामीले जुन सहयोग प्रदान गरेका छौँ ती सम्पूर्ण कुराहरूमा चीनको जुन कुराको प्रतिबद्धता हो त्यसलाई निरन्तरता दिन्छौँ र त्यसलाई गतिका साथ अगाडि बढाउने नै हाम्रो प्रतिबद्धता छ. त्यो प्रतिबद्धतामा हाम्रो कुनै तलमाथि रहेको छैन. नेपाल र चीन अत्यन्त नजिकका छिमेकी मुलुकहरू हुन् मित्र राष्ट्रहरू हुन् ठुलो मुलुकको सानो मुलुकको सम्बन्ध राम्रो सम्बन्ध कस्तो हुनुपर्छ भन्दा चीन र नेपालले त्यो उदाहरण प्रस्तुत गरेका छन् त्यो कुरालाई हामी निरन्तर रूपमा अगाडि बढाइरहन्छौँ भनेको र हाम्रो प्रधानमन्त्री अन्तिममा यो कोभिड नियन्त्रणका लागि जुन मेडिकल इक्विपमेन्टको कुरा होस् या भ्याक्सिनको कुरामा चाइनाले जुन सहयोग गरेको छ त्यसको लागि विशेष धन्यवाद पनि दिनुभएको छ.